नमस्कार म रोजिना अहिले समयका प्रमुख समाचार निजी क्षेत्रको भ्रष्टाचार नियन्त्रण गर्न कानुन बनाइरहेको प्रधानमन्त्रीको भनाई सुशासनका लागि सबै संयन्त्र परिचालन गरिएको उल्लेख ट्रकको ठक्करले एक महिलाको मृत्यु भएपछि अवरुद्ध भएको सडक खण्ड सञ्चालनमा करिब नौजना प्रदर्शनकारी प्रहरी नियन्त्रणमा र एनएसएल फुटबलमा अग्रता जोगाउन नसक्दा स्पोर्टिङ एलार्म अङ्क आजै अझै लुम्बिनी लुम्बिनीएफसी र काठमाडौँ रेजर्स बिल्डिङ अब समाचार विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहालले निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउन कानुनी व्यवस्था तयार पारिरहेको बताउनु भएको छ आज काठमाडौँमा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै वहाँले गैर कानूनी ढंगबाट आर्जित सम्पत्ति विदेशबाट पुनः प्राप्तिका लागि कानुनी र संरचनागत प्रबन्ध तयार गरी कार्यान्वयन गर्ने गरी तयारी भइरहेको पनि जानकारी दिनुभयो प्रधानमन्त्री राहले बहुआयामिक विषयको रूपमा रहेको भ्रष्टाचारलाई सरकारी सार्वजनिक निजी क्षेत्र र नागरिक समाजसंघको सहकार्य र सहयोगमा निवारण गर्ने कार्यमा नेपाल सरकार प्रयत्नशील रहोक बताने भाई वहां देश में सुशासन कायम करी सेवाग्राही सर्वसुलभ ढंग सेवा प्रवाह कर राज्य को प्रमुख दायित्व तो प्रधानमंत्री दाह ने भ्रष्टाचार को प्रकृति में प्राविधिक को विस प्रविधि को विस संगे जटिलता उत्पन्न होते गए कारण भ्रष्टाचार को निंत्रण राज्य चुनाखो बनु पर्ने स्पष्ट पार्भ नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सरकारले व्यवस्था गरेको बताउनु भएको छ आज मध्य पहाडी पुष्पला लोकमार्ग अभियानका क्रममा गोरखामा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विमानस्थल चलाउन पाउँदैनौ भनेर भित्र भने, भने पनि बाहिरबाट कुनै शक्तिले भन्न नसक्ने बताउनु भयो उहाँले चीनलाई पर्यटक ल्याउन आग्रह गरेमा वार्षिक पाँचदेखि दस लाख पर्यटक ल्याउन सक्ने भन्दै विमानस्थल सञ्चालनमा जोड दिनुपर्ने बताउनु भयो उहाँले सरकारले सार्वभौम सत्ता स्वाधीनताको र स्वतन्त्रताको उपयोग गर्ने होती राख्नु पर्ने बताउनु भयो अध्यक्ष ओलीले लिम्पियाधुरा लिपुले कालापानीको प्रश्न उच्च स्तरका भ्रमणका क्रममा राख्न नसक्ने कुरा देशप्रतिको बेमानी भएको बताउनु भयो विकासमा कुनै पनि नेपाली भूभाग पछि पर्नु नहुने बताउनु भएको छ ट्रकको ठक्करले एक महिलाको मृत्यु भएपछि अवरुद्ध भएको नागडुङ्गा सडक खण्ड सञ्चालनमा आएको छ ट्रकको ठक्करबाट स्कुटरमा सवार स्थानीय महिलाको उपचारको क्रममा मृत्यु भएपछि बिहानदेखि स्थानीयले सडक अवरुद्ध गरेका थिए अवरुद्ध सडक खुलाउने क्रममा स्थानीय र प्रहरीबीच झडप भएको थियो यस क्रममा केही प्रदर्शनकारीहरूलाई नियन्त्रण लिँदै अवरुद्ध सडक खुलाइएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ प्रदर्शनमा उत्रिएका नौजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ अहिले नागढुङ्गामा ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको हिजो दिउँसो तिन बजे चन्द्रागिरी नगरपालिका तिन थानकोट खरिफ बोटमा कलङ्कीबाट नागढुङ्गा जाँदै गरेको बा अठासी प सात नौ पाँच पाँच नम्बरको स्कुटरलाई सोहीतर्फ जाँदै गरेको प्र तिन शून्य एक शून्य शून्य छ ख एक तिन शून्य आठ नम्बरको ट्रकले ठक्कर दिएको थियो ट्रकको ठक्करबाट स्कुटरमा सवार चन्द्रागिरी दुई नागढुङ्गा बस्ने चालिस वर्षीय श्रीधर भुटेल र उनकी श्रीमती अस्मिता भण्डारी गम्भीर घाइते भएका थिए उनीहरूलाई उपचारका लागि मेडिसिटी अस्पताल लगिएकोमा अस्मिताको हिजै उपचारको क्रममा मृत्यु भएको थियो हामीसँग समाचार बाँकी नै छन् विश्रामपछि स्वागत छ अब बाँकी समाचार विश्वभर युद्धबाट भन्दा अपराध अपराधबाट हुने हत्याका कारण मृत्यु हुनेको संख्या बढिरहेको पाइएको छ संयुक्त राष्ट्र सङ्घीय लागु औसत अपराध नियन्त्रण कार्यालय युएनओसिडीले प्रकाशित गरेको एक रिपोर्टमा यस्तो तथ्य पाइएको हो मानव वध अर्थात् संगठित हत्याका कारण ल्याटिन अमेरिका तथा क्यारेबियन देशहरूको मृत्युदर समेत वात्तै बढेको युएनओसिडीको रिपोर्टमा उल्लेख छ अपराधिक गतिविधि एवं आपसी दुश मनीका कारण समेत हत्याका घटना बढेका छन् तथ्याङ्क अनुसार औसतमा प्रत्येक घण्टा विश्वमा कम्तीमा बाहन्न जनाको हत्या हुने गरेको छ महिला बालबालिका लगायत लिङ्गका आधारमा हुने हत्याको संख्या थप डर लाग्दो छ जसमा सन् दुई हजार एक्काइस सबैभन्दा घातक वर्षका रूपमा रहेको युएनओसिडीको रिपोर्टमा उल्लेख छ नेपाल सुपर लिग एनएसएलमा आज भएको पहिलो खेलमा धनगढी एफसी र स्पोर्टिङ इलामले बराबरी खेल्दै अङ्क बाँडेका छन् स्पोर्टिङ इलामले आफ्नो पाँचौँ खेलमा दुई गोलको अग्रता जोगाउन नसक्दा धनगढी एफसीसँग दुई दुईको बराबरी नतिजा सामना गरेको हो अन्तिम एक्काइस मिनटमा दुई गोल फर्काउँदै धनगढीले हारको सङ्कट तार्यो यो बराबरीसँगै अपराजित धनगढी चार खेलबाट आठ अङ्क सहित शीर्ष स्थानमा छ समान खेलमा पोखरा थन्डर्सको पनि समान आठ अङ्क भए पनि धेरै गोल गरेको आधारमा धनगढी शीर्ष स्थानमा पुग्यो यता स्पोर्टिङ इलाम भने पाँच खेलबाट एक जित र एक बराबरी सहित चार अङ्क सहित छैटौँ स्थानमा छ यस्तै आज हुने दोस्रो खेल बुटौल लुम्बिनी एफसी र काठमाडौँ रेजर्स बीच प्रतिस्पर्धा हुनेछ हौस् त यो समाचार सकियो तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन नमस्कार